यस कार्यक्रमको मुख्य प्रायोजक नेपालको नम्बर 1 मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। यस कार्यक्रमका साथमा ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ। शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। समृद्धिको लागि सिभिल ब्याङ्क। Goodwill Finance, financing for success since 1995. ल्यान्डमार्क होटल्स, रिसोर्ट एन्ड स्पा, मकालु एडभेन्चर प्राली, रेडन कलेज, नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घ। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विश्वभर फैलिएको कोरोनाको सङ्कटका कारण नेपाल सरकारले गत 1 महिनाभन्दा लामो समयदेखि गरेको लकडाउन तपाईँ हामी सबैले पालना गरेर आफू र सिङ्गो समाजलाई सुरक्षित गर्न योगदान गरिराखेका छौँ। लकडाउनका कारण दैनिक जनजीवन अस्तव्यस्त पनि बन्दै गएको छ भने यसका कारण सिङ्गो मुलुकको अर्थतन्त्रमा नै ठुलो सङ्कट पर्ने विज्ञहरूले औल्याइरहेका छन्। लकडाउनका कारण नेपालको अर्थतन्त्रका विविध पाटोहरूमा पर्ने असर, उद्योग व्यवसाय सञ्चालनमा थपिने थप चुनौती लगायतका विषयमा कुराकानी गर्न आज मैले नेपाल मदिरा उत्पादक सङ्घका अध्यक्ष रवि केसीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि केसीलाई कार्यक्रममा स्वागत गरौँ। केसीजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। यो लकडाउनका दैनन्दिनहरू यहाँले कसरी बिताउने गर्नुभएको छ? अब जहाँसम्म लाग्छ लकडाउनको समय बिताउने कुरा जसरी तपाईँले बिताउनुहुन्छ, घर परिवार, अब बच्चा बच्ची, यसो अब फेसबुक, त्यसपछि टिभी, त्यही हो। अनि अब यसो फुल बगैँचा, त्यसरी नै बिताएछ। यो जो कोरोनाको अहिले विश्वभर चर्चा छ, नेपालमा पनि हामी यसकै कारण लकडाउनमा छौँ। यसले एकातिर आम मानिसहरूको स्वास्थ्यको विषय चर्चामा छ हजुर भने अर्कोतिर यसका कारण लकडाउन विश्वभर जो जारी छ यसले अर्थतन्त्र र उद्योग व्यवसायको स्वास्थ्यमा कस्तो प्रभाव पर्ला भन्ने पनि बहसको एउटा अर्को महत्त्वपूर्ण पाटो हो। समग्रतामा यसको प्रभावलाई यहाँले कसरी हेर्नु भएको छ? संसारमा सबभन्दा पहिलो प्रायोरिटी त हेल्थ नै हो। त्यसमा पनि यो महामारीले अब अमेरिका जस्तो स्ट्रङ राज्य, अब युरोप जस्तो त्यतिको सम्पन्न राष्ट्रहरूलाई त यसले यदि दुःख दिएछ भने हामी त त्यो हिसाबमा स्वास्थ्य क्षेत्रमा हाम्रो चाहिँ तयारीहरू त हामी धेरै कम छौँ। अबको तयारी भनेको चाहिँ 25 गतेसम्मको लागि मात्रै होइन। अबको तयारी मैले हेर्दैछु कमसेकम 6-8 महिना 1 वर्षसम्म नै हामी कसरी जाने, त्यो लाइनमा यदि हामी जान सकेनौँ भने अहिलेसम्मको स्थिति अहिले त एउटा स्ट्रेट रूपमा चाहिँ हामीले भन्दैछौँ के अरे अब यो लकडाउन मात्रै गरेर लकडाउन त भयो, तर लकडाउन सँगसँगै एउटा लकडाउन भयो, मान्छेलाई आवजावत गर्न नदिने, उद्योग व्यापार बन्द हुने, सबै कुरा जहाँ जहाँ बस्यो त्यति लक भयो। तर मानिस त तपाईँको आखिर खान पऱ्यो, केही गर्नु पऱ्यो, बस्नु पऱ्यो, हिँड्नु पऱ्यो। जुन एउटा जुन समाजलाई एउटा चलाउनलाई जुन अहिलेको जुन लकडाउनले बचाएर राखेको जुन जीवन छ त्यो जीवनलाई कन्टिन्युटी दिनलाई भने अब तपाईँको चाहिँ के छ भने अब केही लकडाउनका चाहिँ केही थप यसलाई चाहिँ लकडाउनलाई चाहिँ 25 गतेसम्म मात्रै होइन कि 1 वर्षसम्म पनि लकडाउन गर्दाखेरि तपाईँको समाजमा चाहिँ जुन चाहिँ समाजमा पर्ने असरहरू छ त्यो असरहरूलाई न्यून गरेर चाहिँ लान सक्ने चाहिँ उहरू चाहिँ यदि डेभलप गरेर गरिएन भने। केसीजी, अहिलेको सरकारको दायित्व हेर्ने हो भने दुईटा दायित्वहरू प्रमुख छन् भन्ने देखिन्छ। एउटा नागरिकको स्वास्थ्य रक्षाका लागि कोरोनाको परीक्षण लगायतका विषय भने अर्को चिज आपूर्ति व्यवस्थापन लगायतका विषयमा, यी दुईटा विषयमा सरकारको प्रमुख ध्यान केन्द्रित छ। एकजना प्रतिष्ठित उद्योगपतिको रूपमा यहाँले हेर्दाखेरि सरकारले अहिले गरिराखेका यी दुवै पक्षमा गरेका कामहरूलाई कसरी निहालिरहनु भएको छ? अब हेर्नुहोस्, एउटा सजिलो हिसाबमा त अब लकडाउन भन्यो, लकडाउनले अहिले हेर्दाखेरि अब कम्पेरिटिभली अन्तभन्दा नेपालमा कम्ती छ, देखिया छ, दिन प्रतिदिन देखिरहेछ। तर हाम्रो अन्तभन्दा सङ्क्रमण अलिकति कम्ती देखिया छ। तर अब त्यो सङ्क्रमण कम देखे तापनि तपाईँको जुन हिसाबमा पुरै लकडाउनले जुन एउटा दैनिक उपभोग्य सामान भनेर मात्रै जुन भनिया छ, यसले 7 दिन, 10 दिन, 15 दिन, 1 महिना अथवा ल 25 गतेसम्ममा यदि लकडाउन गरेर यो यदि यसको समस्या समाधान हुन्छ भने मतलब नेपाली जनताले तातो पानी तताएर खाएर भए पनि बाँचेर भए पनि त्यसलाई चाहिँ फेस गर्छन्। तर यो लकडाउनको परिस्थिति अथवा यो कोरोना भाइरसको स्थिति 25 गतेसम्मले मात्रै समाधान हुने चाहिँ अवस्था अहिले देखिँदैन। त्यही भएर म अझै पनि भन्छु, अहिले जस्तो सरकारले लकडाउन गरिदियो त्यो अत्यावश्यक भनेर भनिसकेपछि अब अत्यावश्यक चिज भनेको तपाईँको प्रत्येक चिज अत्यावश्यक भयो। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, मेरो घरमा पाइप छुट्यो, पाइप छैन होइन, मलाई त्यो पाइप नभइकन म पानी ल्याउन सक्दिनँ, पानी चाहिँ उसमा हाल्न सक्दिनँ, मलाई त्यो अब अत्यावश्यक भइसक्यो। अत्यावश्यक चिज नभनिकन
तपाईँको जुन जीवनयापन गर्नलाई जुन सामानहरू चाहिन्छ ती सामानहरू एउटा चाहिँ नि अब सबैलाई चाहिँ दोकान खोल्न दिने उ गर्ने त त्यसको एउटा सिस्टम जस्तै म एउटा सानो तपाईँलाई यही यो समृद्धि बसमा एउटा सानो सजेसन दिन चाहन्छु। मेरो भनाइ त कस्तो छ भनेदेखि प्रत्येक घरमा एउटा पास दिने र त्यो पास चाहिँ तपाईँको दिनभरिमा 2 घन्टाको लागि चाहिँ मात्रै ओपन गरिदिने। यो त सामान्य व्यवस्थापकीय विषय मात्रै रह्यो। त्योभन्दा पनि अलिकति भेग विषयवस्तु हेर्ने भने लकडाउन पछिका दिनमा ठुलो सङ्ख्यामा रोजगारी गुम्नेवाला छ, अर्थतन्त्रमा ठुलो सङ्कट आउँदैछ भनेर विश्वव्यापी रूपमै अनुमान गर्न थालिएको छ। लकडाउन पछिका दिनमा देशलाई पुरानै अवस्थामा कसरी फर्काउने भन्नेमा सरकार चलाउने र व्यक्तिहरू त्यो किसिमले प्रिपेयर भयो। मलाई जहाँसम्म लाग्छ त्यो विषयमा सरकारले सोचेको पनि छैन, किनभने तपाईँको होइन त्यो जहाँसम्म लाग्छ। किनभने अब अहिले त तपाईँको एउटा आन्तरिक कला पनि हामीले सुन्ने पढ्नमा देख्दाखेरि पनि सरकार मलाई जहाँसम्म लाग्छ अहिले तपाईँको चाहिँ जनताप्रति अहिले कोरोनामा जति तपाईँको चाहिँ फसिया छ त्योभन्दा अहिले आन्तरिक लडाइँमै चाहिँ धेरै फसिया जस्तो लाग्छ मलाई। हामीले पत्रिका हेर्दाखेरि र चाहिँ जुन हिसाबमा लकडाउन मात्रै भनेर जुन लकडाउनको एउटा सजिलो उपाय लकडाउन मात्रै भन्दैछ, त्यसपछि अब उद्योगपतिले के गर्ने होइन। अब अहिले हेर्दाखेरि हामीले साधारण एउटा सामान्य मान्छेको जीवनयापन कसरी गुजारा हुन्छ भनेर मात्रै हामी कन्सर्न गरेका छ। तर हामी जस्तो उद्योगपति जस्तै भनौँ न, हाम्रो कमसेकम केही नभए पनि 100-150 जना 200 जना 500 जना 1000 जना जसको चाहिँ इम्प्लोइमेन्ट छ, ल चैतसम्म त तपाईँको उसले तलब खुवायो। अब पैसाको तलब कसरी खुवाउने? किनभने जब पैसाको कुनै कारोबारै छैन, जब कुनै मुभमेन्टै छैन भने किन पैसा त त्यो व्यवसायीले त छापिनेवाला छैन। अब फेरि कस्तो टाइममा पर्दियो भने तपाईँको चैतमा त्यो त्रैमासिक चाहिँ तपाईँको ब्याङ्कको ब्याज इन्स्टलमेन्ट सबै त्यो बेला बुझाउनु भएको ब्याङ्कको पैसा सबै ब्याङ्कले अटोमेटिक रूपमा उनीहरूको चाहिँ इन्स्टलमेन्ट र तानिदिसक्यो भनेपछि अब सबैको खातामा हेर्ने हो भने तपाईँको चाहिँ पैसा ब्यालेन्स 0 छ। अबको आउने महिनामा उसले ती मान्छेहरूलाई कसरी तलब दिन्छ? देशभरका उद्योगहरूको अवस्था हेर्ने हो भने यो लकडाउनका बिचमा पनि केही उद्योगहरू सञ्चालनमा भएको र केही नभएको भन्ने जस्तो देखिन्छ। उद्योग सञ्चालनमै छन् कि यसलाई कसरी? होइन, मेरो विचारमा चामल धान केही उद्योगहरू जो खाद्य भनेर डाइरेक्ट जुन छ त्यो बाहेक अरू कुनै पनि उद्योगहरू खुलेका छैनन्, सबै उद्योगहरू बन्द छ। यसमा अर्को पक्षबाट हेर्ने हो भने देशमा कोरोनाको यति ठुलो सङ्कट छ, दैनिक ज्यालादारी गरेर काम गरेर परिवार पाल्नुपर्ने मजदुरहरू छाक कसरी टार्ने भन्ने अवस्था छ। हिँडेर सोलुखुम्बुदेखि 12सम्म मजदुरहरू आवत जावत गरिराखेको अवस्था छ। तर यस्तो अवस्थामा उद्योगी व्यवसायीहरूले चाहिँ सरकारले हामीलाई राहत दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो भनेर आवाज उठाएको पनि सुन्छौँ। यो कतै अलि बेमौसमी बाजा भएन? हामीले जब यत्रो वर्षसम्म सरकारलाई ट्याक्स बुझाएर सबै कुरा गरेर बसिसक्छौँ भने अब हाम्रो अवस्था यदि तपाईँको हामी मुभमेन्टै यदि हिँड्न सक्ने अवस्था छ भने सरकार नहेरे कसले हेर्छ? आखिर कुनै पनि उद्योगी व्यवसायी होस् चाहे जोसुकै होस् उसले त आखिर माग्ने छ, मतलब क्षतिपूर्ति भनौँ त्यसलाई भनौँ कि अथवा त्यसलाई चलायमान गर्नलाई चाहिँ केही तपाईँको चाहिँ त्यसलाई अब के भन्ने त्यसलाई अब राहत भनौँ अथवा त्यसलाई के भनौँ त्यो हिसाबमा यदि कुनै किसिमको सरकारले अब किन यो धेरै लामो भएको हुनाले सरकारले यो विषयमा अलिकति हिसाबमा के छ भने सरकार भनेको व्यापारी होइन। तपाईँको सरकारलाई केही लस भए तापनि केही भए पनि उसले अब विश्व ब्याङ्कबाट लोन लिएर अथवा ठुल्ठुला अरू कुनै यस्तो खालको चाहिँ दात्री सङ्गठनहरूले केही सहयोग गर्लान्। त्यही भएर सरकारको एउटा छुट्टै, तर एउटा कुनै व्यवसायी उसको आफ्नो एउटा पुँजी टुट्यो भनेदेखि त्यो फेरि सर्भाइभ हुनलाई उसलाई धेरै गाह्रो छ। नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रमा परेका प्रभाव र राहत स्वरूप उपलब्ध गराउनुपर्ने प्याकेजका विषयमा अध्ययन गरिराखेको बताइराखेको छ। एकजना उद्योगपतिको हैसियतले सरकारले अर्थतन्त्रलाई चलायमान गराउन र पुरानै अवस्थामा फर्काउन के गर्नुपर्छ, यहाँको सुझाव के छ? होइन, मेन कुरा तपाईँको म त के भन्छु भने कुनै पनि क्षतिपूर्ति भन्दा पनि अहिलेको यो मैले अघि पनि भने कोरोना महामारी भनेको यो 8 दिन 10 दिन 15 दिन 1 महिनाको चाहिँ महामारी होइन। यो महामारीले केही लामो समय दिने भएर सबभन्दा पहिलो प्राथमिकता सरकारले अहिले उद्योग व्यवसायलाई केही रूपमा 10% 15% भए पनि चलायमान बनाउन अति आवश्यक छ। यदि चलायमान गर्न सकेन, यदि सरकारले अब पनि तपाईँको चाहिँ उद्योग व्यवसायलाई केही चलायमान गराउन नसक्ने हो भने सरकारले पनि तपाईँको त्यसलाई क्षतिपूर्ति यो दिएर ऊ दिएर त्यो टालिनेवाला छैन, किनभने यो त लामो चल्छ। त्यही भएर अहिलेको सरकारको सबभन्दा पहिलो प्रायोरिटी भनेको उद्योग व्यवसायलाई कसरी उद्योग व्यवसाय र तपाईँको जुन यो ट्रान्सपोर्टेसन जुन सिस्टम छ त्यो सिस्टमलाई 100% चलाउन नसके तापनि कमसेकम 20-25% 30%सम्म भए पनि त्यतिसम्म भए पनि यदि चलायमान चाहिँ सबभन्दा पहिलो मलाई जहाँसम्म लाग्छ पहिलो प्राथमिकता चाहिँ उद्योग व्यवसायलाई केही चलायमान गराउने एउटा प्याकेज लिएर आउनु पऱ्यो। त्यसपछि चलायमान गरिसकेपछि
त्यसपछि चाहिँ नै अनि त्यसपछि कुन कुन उद्योगमा के कति इम्प्याक्टहरू परेको छ नि त यसले गर्यो अनि त्यसपछि चाहिँ प्रायोरिटाइज गरेर तपाईँको साँच्चीकै कुनै उद्योगको चाहिँ फाइनेन्सियल स्टेटस हेरेर त्यो हेरेर अथवा उसको नेचर हेरेर अनि त्यसपछि तपाईँको चाहिँ त्यसपछि अरू राहतहरू प्याकेजहरू किनभने समग्रमा एउटै हिसाबको प्याकेजहरू सबै इन्डस्ट्रीलाई एउटै प्याकेज दिएर पनि त्यो पनि पोसिबिलिटी हुँदैन। त्यही भएर उद्योगको नेचर उसको चाहिँ आकार त्यो हेरिसकेपछि अनि सरकारले त्यसलाई कसरी चाहिँ रिभाइभ गर्दै जाने त्यसलाई कसरी सर्भाइभ गर्दै जाने भन्ने कुरा त्यो सेकेन्ड स्टेज हो। रविजी हरेक सङ्कटहरू अवसरका रूपमा पनि आउँछन् भनेर पनि भनिन्छ। नेपालको कुल राष्ट्र उत्पादनमा उद्योग क्षेत्रको योगदान विगतमा 15% रहेकोमा घटेर हामी 6%मा छौँ र अहिले हामी सम्पूर्ण रूपमा आयातित अर्थतन्त्र जस्तो देखिन्छ अथवा ठुला व्यापारिक घरानाहरू पनि विदेशका सामान ल्याएर यहाँ अथोराइज डिस्ट्रिब्युटरको रूपमा मात्रै काम गर्नेहरूको सङ्ख्या बढ्दो छ। यहाँ उद्योग सञ्चालन गरिरहनु भएको एकजना उद्योगीको हिसाबले अबको हाम्रो ध्यान देशले उद्योग धन्दामा फोकस गर्नलाई यो उचित अवसर बनेर आउन सक्छ भन्ने पनि देख्नुहुन्छ? होइन, अब यसो त्यसो हेर्ने त्यो हिसाबले हेर्ने हो भने त हाम्रो त म पहिलेदेखि आज मात्रै होइन कोरोना मात्रै भएन कि म त संसारमा विश्वमा सबैभन्दा बेस्ट इन्डस्ट्रियल सेक्टर भनेको नेपाल हो भन्छु म त होइन। किनभने तपाईँको यहाँको हावापानी यहाँको तपाईँको चाहिँ किनभने विश्वको 2/3 जेनेरेसनको माझमा हामी छौँ होइन। र एकातिर यत्रो लार्ज इन्डिया छ, एकातिर यत्रो चाइना छ, यत्रो छ, हामी कहाँ पावर सबभन्दा सस्तो पावर छ, हामी कहाँ म्यान पावर तपाईँको सबभन्दा सस्तो। र आज तपाईँ कुनै पनि खाडी मुलुकमा चाहे तपाईँ बङ्गलादेशको म्यान पावर होस्, चाहे नेपालको म्यान पावर होस्, चाहे इन्डियाको म्यान पावर होस्, यहाँबाट लिएर जानलाई एउटा म्यान पावर लिएर जानलाई ल्याउनलाई कमसेकम 50-60 हजार रुपियाँ खर्च हुन्छ भने हाम्रो तपाईँको जुन भौगोलिक हिसाब हेर्ने हो भने राति बस चढेर तपाईँको चाहिँ 1000 रुपियाँमा हामी यहाँ चाहिँ लेबर ल्याउन सक्छौँ। हाम्रो विश्वको सबभन्दा हाम्रो जुन हाइड्रो छ, हामी हाइड्रो एक्सपोर्ट भन्छौँ। म त भन्छु नेपालमा 10,000 मेगावाट यदि यहाँ उत्पादन भयो भने पनि 1 मेगावाट पनि हामीले चाहिँ निर्यात गर्नु पर्दैन। किनभने यहाँ यति राम्रो उद्योगको सम्भावना जुन पावर भइसकेपछि हामीसँग यति उद्योगको राम्रो सम्भावना छ। र अरू देशमा म त फेरि अर्को कुरा के भन्छु भने कुनै पनि देशमा जस्तै तपाईँको दुबई भन्नु चाहे कुनै पनि त्यो चिसो मुलुकमा भनौँ इन्भाइरोमेन्ट बनाउनलाई जति पावर लाग्छ त्यो पावरमा त हामी कहाँ चाहिँ तपाईँको मासुमा लाग्छ सामान उत्पादन गर्न सकिन्छ हो। यहाँले यो भनिरहे पनि फेरि यथार्थ त के हो भने नेपालमा कोही पनि मान्छे उद्योगमा लगानी गर्नै चाहँदैन। उद्योगमा भइरहेका लगानीकर्ताहरू त्यसबाट विस्थापित भइरहेका किन? होइन, किनभने सबैभन्दा नेपालमा उद्योगमा लगानी हुन नसकेको मुख्य कारण सरकारको तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा सरकारले ध्यान नदिएको भएर नेपालमा सबभन्दा उद्योग लाउन गाह्रो कारण के छ भने उद्योग लाउनलाई सबभन्दा पहिला बाटो र बत्ती चाहिन्छ। नेपालमा कुनै पनि जग्गामा बाटो र बत्ती पुगेको जग्गाको भ्यालु यदि हेर्ने हो भने त्यो घटेको भाउ हुन्छ, त्यो यदि महँगो हुन्छ होइन। किनभने हामी कहाँ तपाईँको बत्तीको लाइन हामी एकदम यथेष्ट बत्ती छ भन्छौँ, तर तपाईँको अहिले पनि हामीले चाहिँ एउटा पावर लिनु गयो मतलब चाहिँ गयो भने यहाँले अहिलेसम्म हामीलाई चाहिँ बत्ती दिन सक्दैन, दिँदैन, पावर छैन, लाइन छैन। त्यही भएर मलाई जहाँसम्म लाग्छ सरकारले यदि बाटो र बत्तीको चाहिँ ठाउँ यदि चाहिँ बाटो र बत्तीलाई चाहिँ तपाईँको प्रायोरिटी दिएर चाहिँ यदि खर्च गर्ने हो भने नेपालमा उद्योग लाग्न सक्छ। अहिले नेपालमा उद्योग लाग्न नसकेको मेन कारण के हो भने बाटो र बत्तीको चाहिँ सुविधा नभएर हो। आज यहाँ आउनुभएको मौका छोप्न चाहन्छु। देश प्रशासनिक हिसाबले नयाँ स्वरूपमा गयो, सङ्घीयता हामीले अङ्गीकार गऱ्यौँ, सङ्घ प्रदेश र स्थानीय तहहरूसम्म सरकारका 3 तहका सरकारहरू छन्। तर कुनै पनि सरकारहरूले आफ्नो अर्थतन्त्र र आफ्नो क्षेत्रमा उद्योग स्थापनाका लागि कुनै त्यस्ता पहलहरू योजनाहरू केन्द्रदेखि स्थानीय तहसम्म त्यस्ता योजनाहरू समेटेको यहाँले पाउनु भएको छ? छैन। तपाईँ के छ भने तपाईँको कागजमा छ होइन, रियालिटीमा छैन। हेर्नुहोस्, किनभने अब त्यो कागजमा सङ्घीयता पनि वास्तवमा भन्ने हो भने त्यो सङ्घीयता चाहिने कि नचाहिने भन्दै सङ्घीयता आयो होइन। संहिताले के गर्छ, संहिताको चाहिँ पावर के हो, संहिताले के गर्छ भन्ने कुरा अहिलेसम्म न जनतालाई तपाईँको न शासन लिएर बस्ने मान्छेहरूलाई उहाँहरूलाई चाहिँ आफ्नो अधिकार क्षेत्र जहाँसम्म लाग्छ उहाँले अधिकार क्षेत्रमा त्यति युज गर्नु भएको छैन। र जो मान्छे बसेको छ त्यसलाई मलाई त अब म भनौँ न अब हाम्रो क्षेत्र नम्बर 3 भन्छ, यो भन्छ 3 नम्बरका मतलब भनौँ न चाहिँ अहिलेसम्म स्थानीय सरकारबाट हामीले अहिलेसम्म त्यस्तो कुनै पनि केही पनि न प्रोत्साहन न तपाईँको चाहिँ कुनै मोटिभेसन अहिलेसम्म मैले त केही पनि भएको छैन, मैले त केही अनुभूति गरेको छैन। त्यही भएर मलाई लाग्दैन तपाईँको कुनै यो स्थानीय सरकारले आएर अहिलेको जुन यो आएर कुनै त्यसमा उद्योग धन्दामा स्थापना गर्नमा यसमा बरु तपाईँको चाहिँ ठाउँमा बरु भइरहेको उद्योगलाई पनि बरु तपाईँको यो करको दायराहरू थप, त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने चिजहरू तपाईँको चाहिँ त्यो उद्योगले धान्न नसक्ने हिसाबले इम्प्लिमेन्ट गर्नुपर्ने चिजहरू गर्दाखेरि थप
डिफिकल्ट चाहिँ महसुस भएको छ। थप अहिले भइरहेको सञ्चालनमा आएको उद्योगलाई पनि गर्नुपर्ने कामहरू तिर्नुपर्ने करहरू चाहिँ बढ्या छन्, त्यसलाई गर्नुपर्ने इम्प्लिमेन्टेसनहरू त्यसलाई गर्नुपर्ने चिजहरू पनि बढ्या छन्, तर प्रोत्साहन र तपाईँको चाहिँ ऊ चाहिँ मैले अहिलेसम्म अनुभव गरेको छैन। मैले अपेक्षा गरेको थिएँ कि यहाँले भन्नुहोला उद्योग सञ्चालन गर्ने राजनीतिक पार्टीदेखि विभिन्न ठाउँमा चन्दा दिनुपर्ने, स्थानीय विभिन्न व्यक्तिहरूका माग र सम्बोधन गर्नुपर्ने यस्ता विविध अप्ठ्याराहरू छन्। वास्तवमै उद्योग सञ्चालनको अप्ठ्यारो चाहिँ के हो नेपालमा? होइन, मैले भने नि तपाईँलाई, वास्तवमा नेपालमा उद्योग सञ्चालन गर्नलाई सबभन्दा मैले त अहिले पनि म के देख्छु भने तपाईँको चाहिँ मेन बत्ती र तपाईँको जहाँ उद्योग खोल्नलाई जुन बाटो जग्गा जुन छ त्यो जग्गा, त्यो दुइटै चिजको चाहिँ अभाव छ। सबभन्दा पहिलो कुरा त अब जति मान्छेले भन्छ लेबर प्रब्लम, मलाई नेपालमा अहिलेसम्म मैले अब यत्रो वर्ष मैले नेपालमा चाहिँ उद्योगमा बसेर गरेँ, नेपालमा लेबर समस्या छैन। नेपालमा जुन भन्छ लेबर समस्या छ, लेबर समस्या छ, लेबर समस्या छ भन्छ, मलाई जहाँसम्म लाग्छ नेपालमा लेबर समस्या छैन। अहिलेसम्म कुनै पनि उद्योगमा लेबरले उठाएका समस्याहरू त्यो आफ्नो समस्याभन्दा पनि राजनीतिक समस्याहरू बढी छ। विश्वभर ठुलो सङ्ख्यामा रोजगारी कटौती हुन्छ भन्ने जस्ता प्रारम्भिक अनुमानहरू आएको हामी पाउँछौँ। नेपालमा यो कोरोना पछिको अथवा लकडाउन पछिका दिनहरूमा यसले प्रत्यक्ष रोजगारीमा कस्तो किसिमको प्रभाव पार्ने अनुमान? यहाँको रोजगारीको सम्भावना यहाँको भन्दा पनि जुन यहाँबाट वैदेशिक रोजगारी जुन थियो चाहिँ अब अहिले जति पनि तपाईँको बाहिरतिर गएको जुन समस्या नेपालमा भन्दा बाहिर अरू देशहरूमा जुन यो समस्याले एउटा विकराल रूप लिएको छ, त्यसले गर्दाखेरि डोमेस्टिक भन्दा पनि बाह्य चाहिँ तपाईँको चाहिँ बाहिरबाट जुन प्रब्लम छ र बाहिर जुन बेरोजगार छन् र ती मान्छेहरू अहिले जुन नेपालमा आउनु खोजिरहेछन् र जुन अहिले कति मान्छेहरू भित्रिसके, अब त्यो मान्छेले गर्दाखेरि तिनीहरूले गर्दाखेरि चाहिँ समस्या चाहिँ ठुलो विकराल हुने चाहिँ मतलब त्यो सम्भावना चाहिँ देख्छु। जब जब देशमा अप्ठ्यारो अवस्था अथवा सङ्कटहरू आउँछन् नि, निजी क्षेत्र र उद्योगी व्यवसायीहरू पनि यतिखेर नै कमाउने हो, कालोबजारी गर्ने यही बेलामा हो भन्ने ढङ्गले प्रोत्साहित भएको र त्यस्ता कारोबार गरेको देखिन्छ। हालै पनि केही ठुला प्रतिष्ठित घरानाका मान्छेहरू यस्ता घटनाहरूमा संलग्न भएका समाचारहरू बाहिरिरहेका छन्। नेपालको निजी क्षेत्र अलिकति म्याच्योर ढङ्गले प्रस्तुत हुने र जिम्मेवार हुने समय अझै आएको छैन? होइन, आइसक्यो हेर्नुहोस्। होइन, अब तपाईँले भन्नुभयो प्रत्येक के अरे मौकामा चाहिँ व्यापारीले कमाउनै खोज्छन् भन्ने चाहिँ तपाईँको जुन छ त्यो सबैमा लागु हुँदैन। जसको नियत त्यस्तो छ त्यसले तपाईँको समय राम्रो होस् नराम्रो होस्, त्यो मान्छेको चाहिँ मनसाय तपाईँको चाहिँ के छ भने त्यो गलत मनसाय, जो मान्छे गलत मनसाय बोकेर हिँडेछ त्यो मान्छेको मनसाय सधैँभरि उसको मनसाय गलतै हुन्छ। त्यही भएर त्यो भन्दैमा सबै व्यापारीलाई त्यही दाउमा राखेर चाहिँ जोग्न चाहिँ मिल्दैन। पक्कै पनि जस्तो हजुर हालकै दिनमा पनि उद्योगी व्यवसायीहरूले कर छुट लगायतका विविध चिजहरू माग राखिराखेको हामी देख्छौँ। र नेपालमा वर्षौँदेखि हुँदै आएको बहस चाहिँ के हो भने करको दायरा र दरको विषयमा लामो बहस हुने गरेको छ। एकजना यहाँले नेतृत्व गर्नुभएको संस्था उत्कृष्ट करदाताको सूचीमा पनि भएकोले यो करको विषयमा दीर्घकालीन समाधान कसरी खोज्न आवश्यक छ भन्ने लाग्छ। होइन, हेर्नुहोस् है, एउटा कुरा चाहिँ के छ भने कर भनेको म चाहिँ के भन्छु भने कुनै पनि देशमा त्यो जनताको पर क्यापिटा इन्कमको हिसाबमा करका दरहरू हुनुपर्छ। किन कर धेरै हुँदैमा राजस्व उठ्छ भन्ने जुन कन्सेप्टहरू जुन छ त्यो कन्सेप्टहरू गलत हो। किनभने कर कस्तो हुनुपर्छ भने त्यो जनतामा त्यो देशमा कति लेभलका मान्छेहरू छन्, पर क्यापिटा इन्कम भएका चाहिँ कति लेभलका मान्छेहरू छन् र त्यो लेभलमा करको दायरा कतिसम्म राख्यो भने तिनीहरूले पे गर्न सक्छन् भन्ने खालको एउटा चाहिँ त्यसको एउटा चाहिँ स्टडी गरेर त्यो अनुसारमा चाहिँ तपाईँको करको दरहरू राखियो भनेदेखि तपाईँको चाहिँ राज्यमा कर पनि उठ्छ र इन्डस्ट्रीले तपाईँको यो करको दायरा पनि तपाईँको फराकिलो हुन्छ। तर होइन खालि तपाईँको चुरोट रक्सीमा चाहिँ जतिसुकै कर हाले पनि राखे पनि तपाईँको चाहिँ यो चाहिँ बिग्छ र यसबाट चाहिँ राजस्व आउँछ भन्ने जुन कन्सेप्ट छ, इभन विगतका वर्षहरू पनि हेर्ने हो भने रक्सी र चुरोटमा लगाएको करको जुन हिसाबमा विगतका 2-3 वर्षदेखि जुन हिसाबमा चाहिँ एउटा अत्याधिक रूपमा चाहिँ करको दरहरू चाहिँ जुन वृद्धि भइरहेछ, यसले गर्दाखेरि तपाईँको कन्जम्सन लेभलहरू सबै घटेको छ र कन्जम्सन लेभल घटेर एक हिसाबमा यदि साँच्चीकै यो अब स्वास्थ्यलाई हानिकारक चिज साँच्चीकै कन्जम्सन घटेको भए त यसले राम्रो हो। तर यसको कन्जम्सन रक्सीको घट्यो, घरपालुवामा खाद्यान्नको चाहिँ अत्याधिक दुरुपयोग भयो। तपाईँको चुरोटको चाहिँ सबै गएर खैनीमा मतलब तपाईँको झन् यसले स्वास्थ्यलाई खराब गर्यो भन्दाखेरि यसले कर ज्यादै भएको कारणले गर्दाखेरि त्यसका चाहिँ वैकल्पिक चाहिँ पदार्थहरूमा गएर यसबाट राजस्व पनि सिद्धियो, यसबाट इन्डस्ट्री पनि रोजगारी पनि सिद्धियो र यसबाट चाहिँ तपाईँको के छ भने अनैतिक काम गर्ने मान्छेहरू जुन चाहिँ तपाईँको चाहिँ जुन अनैतिक काम गरेर चाहिँ जुन अनैतिक क्रियाकलापको मान्छेहरूलाई चाहिँ फाइदा भएर यसले चाहिँ तपाईँको चाहिँ भोलि फ्युचरमा चाहिँ एउटा अनैतिक क्रियाकलापमा चाहिँ बढी जोड चाहिँ दिने जस्तो चाहिँ
अवस्था देखिरहेको छ अहिलेको लास्टको विगतको 2 वर्ष हेर्ने हो भने। नेपालको मदिराजन्य उद्योगको कुरा गर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले यो उपभोग नगर्दा उपयुक्त हुन्छ भन्ने एउटा दृष्टिकोण पनि होला, तर भलै मान्छेले प्रयोग त गर्छ। नेपालको मदिरा उद्योगलाई आजका दिनमा हेर्ने हो भने आयातित रक्सीहरू अथवा आयातित विदेश ब्रान्डहरूको बजार हिस्सा कस्तो छ र नेपाली उत्पादनहरूले आफूलाई कुन तहसम्म उभ्याउन सक्छ? हेर्नुहोस्, यस्तो हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ यसमा कुनै पनि उद्योग भएपछि सरकारले ट्रिट गर्ने कुनै पनि वस्तुलाई त्यसलाई उद्योग भनेपछि एउटा उद्योग सरह ट्रिट गर्नुपर्छ होइन। जस्तै अहिले पनि तपाईँको अहिलेको लकडाउनमा भने जुन रक्सी र चुरोट तपाईँको बिक्री वितरण गर्न दिइरहेको छैन, यो तपाईँको हेर्ने हो भने गलत हो। किनभने अब किनभने दैनिक उपभोग्य वस्तु भनिसकेपछि कुनै पनि कसैले पनि तपाईँको लाइसेन्स लिएर यो लिगल रूपमा बनाएको चिजहरूलाई एउटा जसरी खाद्यान्न बिक्री गर्न दिए जस्तै गरेर त्यसरी नै तपाईँको चाहिँ एउटा लिमिटेड समय टाइममा उसमा यदि बिक्री वितरण गर्न दिएन भने यसले तपाईँको मैले अघि पनि भने यसले कुनै त्यस्ता उपभोक्ताले वैकल्पिक उपाय खोजेर त्यसले झन् तपाईँको त्यसले चाहिँ दीर्घकालीन रूपमा रासो सँगसँगै सोसाइटी समाजमा समेत त्यसले चाहिँ असर गर्छ। मेरो प्रश्न चाहिँ के हो भने विगत केही महिना अगाडि हेऱ्यौँ भने नक्कली र गुणस्तरहीन रक्सीका प्रयोगको कारण एउटा ठुलो दुर्घटना भएको हामीले सुन्यौँ। नेपालमा उत्पादित मदिराहरूको स्तर कस्तो छ र हामी कतिपय अवस्थामा डुप्लिकेट रक्सीहरूको बजारमा बिगिरहेको पनि देख्छौँ। यसलाई नियमन गर्ने विषयमा उद्योगीहरू र सरकारको भूमिका कस्तो हुन्छ? होइन, मैले तपाईँलाई अघि नै भने जब सरकारले ट्याक्स दरहरू अत्याधिक रूपमा चाहिँ तपाईँको थपिन्छ तब त्यसको मूल्य ज्यादै बढ्न जान्छ र कस्टमरले त्यो चिज किन्न सक्दैन र त्यो सस्तोको चक्करमा वैकल्पिक मैले भने नि तपाईँलाई वैकल्पिक चाहिँ तपाईँको जब जाँदाखेरि अनि यस्ता तपाईँको जुन विगतमा हामीले 14-15 जना मान्छे मऱ्यो भनेर जुन भनेर हामीले सुन्नमा आयो, यस्ता वैकल्पिक उपायहरू खोज्दाखेरि त्यसले गर्दाखेरि समाजमा र रास हो दुइटैमा, समाजमा स्वास्थ्यमा र तपाईँको चाहिँ रासोमा यसले सबै ठाउँमा असर गर्छ। त्यही भएर यसमा तपाईँको के छ भने त्यही भएर डिस्ट्रिब्युसन जस्तै अहिले पनि तपाईँ हेर्नुहोस् न, अहिले पनि तपाईँको जसरी रोक्या छ रक्सी रोक्या छ, आखिर मान्छे झन् खाएर बस्छ भन्दाखेरि के त भने वैकल्पिक भन्दाखेरि के त भन्दाखेरि रक्सी जेउन पनि बन्छ। त्यही भएर घरपालुवा रक्सीमा त्यसमा अनएथिकल चिजहरू जुन राखेर बनाइन्छ त्यो तपाईँको कुनै टेस्टेड हुँदैन। अब अहिले टाइट छ पाइँदैन, मान्छे जे पनि खान्छ मान्छेले, त्यसमा तपाईँको न उसले चाहिँ क्वालिटी हेर्न पायो न तपाईँको ऊ हेर्न पायो, मान्छेलाई रक्सी भयो अहिले होइन। त्यसले गर्दाखेरि जब तपाईँको प्रतिबन्ध लाग्छ भने त्यस्तो चिजले समाजमा झन् तपाईँको उल्टो जाने नेगेटिभ रोल खेल्छ। रविजी, हामी नेपालमा लामो समयदेखि विकास र समृद्धिको विषयमा बहस त गर्दै आएका छौँ। नेपालमा धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भए र हामीले भोग्यौँ पनि, तर देश विकास र समृद्धिको दिशामा भने खासै जान सकेको जस्तो देखिँदैन। समस्या कहाँनिर छ भन्ने देख्नुहुन्छ? सबभन्दा ठुलो समस्या भनेको सरकारको पोलिसीमै छ होइन। मैले तपाईँलाई भने नि अहिलेसम्म हामीले इन्डस्ट्रियल सेज भनेर धेरै कुराहरू सुन्यौँ, हामीले धेरै कुराहरू गऱ्यौँ, तर अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन, हुनसकेको छैन होइन। र मैले जुन प्रतिनिधित्व गर्छु, म रक्सी र चुरोटमा जसले मैले प्रतिनिधित्व गर्छु, यसलाई जुन हिसाबमा एउटा सरकारले नेगेटिभ हेर्छ, तर यही उद्योगले जस्तै तपाईँको स्कटल्यान्ड हेर्नुहुन्छ भने पुरा टोटल अर्थतन्त्रै तपाईँको यसैले धानेछ। यसलाई यो नेगेटिभलाई पोजिटिभमा कसरी लाने भन्ने गभर्मेन्टले पोलिसी बनाउनु जरुरी छ होइन। हामीसँग तपाईँको चाहिँ जुन तपाईँको चाहिँ हामीसँग भएको चाहिँ जुन मैले अघि पनि भने हामीसँग भएको हाइड्रो, हामीसँग भएको चाहिँ यस्तो हावापानी र तपाईँको जुन एउटा भौगोलिक तपाईँको चाहिँ हाम्रो जुन हिसाबमा हामी 2/3 जेनेरेसनको चाहिँ माझमा हामी नेपाल छौँ होइन। यी सबै कुराले गर्दाखेरि यदि तपाईँको चाहिँ सोच भयो सरकारले चाहिँ यदि तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्डस्ट्रियल औद्योगिक लगानी बात गर्ने कुरामा चाहिँ यदि इन्फ्रास्ट्रक्चरमा यदि खर्च गर्ने हो भने संसारको विश्वमा म तपाईँलाई चाहिँ यो समृद्धि बस भनेर तपाईँले जुन राख्नु भएको छ, म के भन्छु भने नेपाल अबको 5 वर्षमा सबभन्दा विकसित मतलब औद्योगिक क्रान्ति अहिले तपाईँ जुन भन्नुहुन्छ 15% भन्नुहुन्छ, यो 15%लाई हामी कमसेकम 70% 80%मा चाहिँ हामी लान सक्छौँ। यो कोरोनाको सङ्कटका कारणले पनि मुलुक औद्योगिक दिशातर्फ विकास गर्नुपर्दो रहेछ भन्ने चेत सरकार सञ्चालन गर्नेहरूमा आउन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि नमस्कार। हस्, थ्याङ्क यू। तपाईँलाई पनि नमस्कार, थ्याङ्क यू।